सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 44 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। मंगलबार पछिल्लो 24 घण्टामा 44 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2798 जनाको नमुना परीक्षण गर्दा 44 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना निको भएसँगै अब नेपालमा 229 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,36,996 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। अविरल वर्षाका कारण जनकपुर धाममा उपमहानगरपालिकाका अधिकांश घरमा पानी पसेको छ। सोमबार रातिदेखि निरन्तर भइरहेको वर्षाका कारण नगरभित्रका अधिकांश घर तथा सरकारी कार्यालय डुबानमा परेका छन्। यसबीच भारी वर्षाका कारणले नगर क्षेत्रका अधिकांश बस्ती जलमग्न हुँदा नगर उपप्रमुख किशोरी शाहको घरमा किशोरी शाहको पनि घर डुबानमा परेको छ। वार्ड नम्बर 10 स्थित उपप्रमुख शाहको घर र कोठामा समेत पानी पसेको छ। घर पुरानो भएकोले आसपासका नालाको पानी घरमा पस्ने गरेको उपप्रमुख शाहले जानकारी दिनुभयो। हरेक वर्ष यसैगरी आफ्नो घरमा डुबानमा पर्ने गरेको र यसअघि समस्या लिएर गए पनि कुनै सुनवाई नगरिएको र उपमेयर शाहले गुनासो गर्नुभयो। पानी पसेपछि परिवारका सदस्यहरू प्रभावित भएका छन्। निरन्तरको वर्षाका कारण मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत जलमग्न भएको छ र कार्यालयको मुख्य द्वार सहित प्राङ्गणमा करिब 1 फिट पानी जमेको थियो। कमला नदी नियन्त्रणका लागि तटबन्ध निर्माण भएपछि धनुषा र सिराहाको करिब 2 दर्जन भन्दा बढी गाउँ बस्ती डुबान र कटारबाट सुरक्षित भएका छन्। धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमा आउने बाढीका कारण वर्षेनी डुबान र कटानको समस्या खेप्दै नदी आसपासको गाउँ बस्तीहरू तटबन्ध निर्माणसँगै सुरक्षित भएका हुन्। तटबन्ध निर्माणसँगै धनुषाको गणेशमान चारनाथ नगरपालिका, सबैला नगरपालिका, शहीदनगर नगरपालिका, कमला नगरपालिका र जनकनन्दिनी गाउँपालिका तथा सिराहाको कर्जनहा नगरपालिका, कल्याणपुर नगरपालिका र सिराहा नगरपालिकाको विभिन्न वाडा गाउँ बस्तीहरूमा सुरक्षित भएको स्थानीयहरूले बताएका छन्। बस्ती संरक्षण तथा कटानमा परेका जग्गा उकासका लागि कमला नदी नियन्त्रण आयोजना जनकपुर धामले कमला नदीमा तटबन्ध निर्माण गरेपछि बस्ती मात्र सुरक्षित भएको छैन, ठूलो क्षेत्रफल जग्गा नदी उकास समेत भएका छन्। बस्ती सुरक्षित बनाउन कमला खोलामा माटो, चपडी तथा ढुङ्गा हालेर तटबन्ध निर्माणपछि धनुषा र सिराहाको करिब 36,887 घरधुरी लाभान्वित भएको कमला नदी नियन्त्रण आयोजना जनकपुर धामका प्रमुख विष्णुदेव यादवले जानकारी दिनुभयो। उहाँका अनुसार कमला नदीमा 68.25 किलोमिटर तटबन्ध बनाउँदा दुवैतर्फ करिब 2,500 हेक्टर जग्गा उकास भएको छ भने 50,000 हेक्टर खेतीयोग्य जग्गा सुरक्षित भएका छन्, जसकारण 1,45,653 जना प्रत्यक्ष लाभान्वित भएको प्रमुख यादवले बताउनुभयो। तटबन्ध निर्माणसँगै नदी कटान तथा डुबानबाट सुरक्षित भएका अनुभूति गर्दै स्थानीय किसानहरू उकास भएका जग्गाहरू धमाधम खेतीपातीका साथै घेरबार गरी नर्सरी समेत लगाउन थालेका छन्। वर्षेनी कमला नदीको बाढीले धनुषा र सिराहातर्फ नदी आसपासको गाउँमा उत्पात मचाउँदै आएको थियो, प्रमुख यादवले बताउनुभयो। तर अहिले बाँध बनाएर नदीलाई नियन्त्रण गरी बस्तीलाई सुरक्षित बनाउने सफल भएका छौँ। कमला नदीका दुवैतर्फ बनाइएको तटबन्धबाट यस क्षेत्रका जनतालाई ठूलो फाइदा भएको छ। सिराहामा बोक्सी आरोपमा एक महिलालाई मलमूत्र खुवाइएको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भगवानपुर गाउँपालिका 4 ठाडी टोलकी 30 वर्षीय फुलो देवी शाह र 55 वर्षीय कोशिला देवी शाह छन्। दुवैजनाले छिमेकी 60 वर्षीय अतिका देवी कामैतलाई बोक्सीको आरोपमा मलमूत्र खुवाएर अमानवीय व्यवहार गरेको आरोप छ। असार 11 गते दिउँसो 12:30 बजेतिर मैतलाई दुवैजनाले मलमूत्र खुवाएको सिराहाका प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष बुढाथोकीले जानकारी दिनुभयो। दुवैजनालाई इलाका प्रहरी कार्यालय लाहानको नियन्त्रणमा लिएर बोक्सी आरोप कसुरमा मुद्दा दर्ता गरी अन्य अनुसन्धान गरिरहेको उहाँले बताउनुभयो। सर्लाहीको छुट्टै स्थानबाट लागु औषधसहित 4 जना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको धारान उपमहानगरपालिका 7 का 20 वर्षीय एलिक्स राई र सर्लाहीको लालबन्दी नगरपालिका 1 का 20 वर्षीय
जितेन्द्र कुमार महतो 24 वर्षीय रविन कुमार महतो र रौतहटको चन्द्रपुर नगरपालिका 2 का 19 वर्षीय सुमित चौधरी रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। चारैजनालाई एकै दिन विभिन्न स्थानबाट पक्राउ गरिएको हो। कबिलासी नगरपालिका 8 अर्गवा स्थित नवलपुर मलङ्बा सडक खण्डमा मलङ्बाबाट नवलपुरतर्फ जाँदै गरेको पैदल यात्री एलेक्सलाई शङ्काको आधारमा सशस्त्रको चेक पोइन्टमा खटेको सशस्त्र प्रहरी टोलीले चेक जाँच गर्दा नाइट्रोभेट ट्याब्लेट 1200 पिस बरामद भएको सूचना अधिकृत प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। लालबन्दी 1 भित्री सडक खण्डको गेरू बजार स्थित विशेष सूचनाको आधारमा प्रहरी टोलीले ना 37 प 4895 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा स्याउको खाली कार्टुनबाट 10 केजी लागु औषध गाँजासहित तो द्वयलाई पक्राउ गरिएको हो। कभिलासी नगरपालिका 8 अर्गवा स्थित चौधरीलाई प्रहरीको गस्ती टोलीले शङ्काको आधारमा चेक जाँच गर्दा नाइट्रोभेट ट्याब्लेट 150 पिस सहित नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक यादवले जानकारी दिनुभयो। उहाँ यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ कैदी बन्दीको मतदाता नामावली सङ्कलन तथा अद्यावधि गर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले सरकारको नाममा उक्त अन्तरिम आदेश गरेको हो। आदेशमा भनिएको छ, हाल 7931 देखि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्य सञ्चालन अवस्थामा रहेको हुँदा हाललाई आगामी हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक तर्फको निर्वाचन प्रयोजनका लागि कैदी बन्दीको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्न गराउनु 64 र 2070 पहिलो र दोस्रो संविधान सभा सदस्य निर्वाचनमा सरकारी कार्यालय, स्थानीय निकाय वा नेपाल सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, सैनिक वा प्रहरी ब्यारेकमा रहेका व्यक्ति वा तत्कालीन अवस्थामा अस्थायी शिविरमा रहेका माओवादी सेनाका लडाकु, कारागारमा रहेका कैदी वा थुनुवाको नाममा अस्थायी मतदाता नामावली समावेश गरिएको र मतदान अधिकार दिएको आदेशमा जानकारी गराइएको छ। नेपालको संविधानको प्रस्तावनामा बालिग मताधिकारप्रति प्रतिबद्ध रही राष्ट्रको निर्माण गर्ने तथा संविधानमा व्यवस्था गरिए विचार र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित गरेको साथै कैद सजाय भई कारागारमा बस्दै सबै मौलिक हकहरू स्वतः स्थगन वा निलम्बन हुन्छ भन्ने नभएको आदेशमा छ। जनता समाजवादी पार्टीले आफ्ना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ व्यक्तिलाई मन्त्री बनाउने भएको छ। सोमबार राति बसेको जसपा कार्यकारिणी समितिको बैठकले मन्त्री फिर्ता बोलाउने र नयाँ नाम सिफारिस गर्ने अधिकार अध्यक्ष यादवलाई दिएको कार्यकारिणी सदस्य मृगेन्द्र कुमार सिंहले जानकारी दिनुभयो। जसपाबाट राजेन्द्र श्रेष्ठ, रेणु यादव, महेन्द्र यादव, राम सहाय प्रसाद यादव मन्त्री छन्। उनीहरूलाई फिर्ता बोलाएर नयाँको नाम सिफारिस गरिनेछ। जसपामा महत्त्वपूर्ण निर्णय लिँदा अध्यक्ष यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अशोक राईलाई अधिकार दिएको थियो। तर सोमबार राति यादव पक्षका नेताहरूको बैठक बसी सबै अधिकार अध्यक्षलाई दिने निर्णय भएको हो। एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेसँगै जसपामा पनि मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठ्दै आएको थियो। मोहम्मद इस्तियाक राई लगायतका नेताहरूको छुट्टै भेलाले मन्त्री हेरफेर गर्न नेतृत्वलाई दबाब दिँदै आएको थियो। सोही अनुसार अहिले यादवले यस्तो निर्णय गरेका हुन्। एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान पार्टीमा 12 जना पदाधिकारी रहने भएका छन्। गौतम नेतृत्वको पार्टीले रिपोर्टर्स क्लबमा सोमबार पत्रकार सम्मेलन गरेर पार्टी र पदाधिकारीको घोषणा गरेको हो। 1 जना अध्यक्ष, 7 जना उपाध्यक्ष, 1 जना महासचिव, 1 जना उपमहासचिव, 1 जना कोषाध्यक्ष र 1 जना सचिव रहने एकता अभियानका नेता निमकान्त पाण्डेले बताउनुभयो। पाण्डेका अनुसार सो पार्टीमा 75 जना केन्द्रीय र 15 जनाको थाई कमिटी सदस्य रहनेछन्। पार्टीको आज शिलान्यास गरेको छु। मैले उद्घाटन गर्ने बेलामा नेपाल चकित हुने अवस्था सिर्जना हुनेछ। लाखौं व्यक्तिहरू यो पार्टी वरिपरि गोलबन्द हुनेछन्। म जुन पार्टीमा जानेछु त्यो पार्टी त्यस्तै हुनेछ। विगतमा पनि त्यस्तै भएको थियो। म जहाँ जहाँ सामेल भएको छु इमानदारी साथ, बलिदानी भावनाका साथ, निस्वार्थ भावनाका साथ मैले काम गरेको छु। त्यसो भएर व्यक्तिगत रूपमा यस्ता किसिमका आरोपहरू नलगाइयोस्, यिनी गलत छन्। विवादमा छैन। बिहानमा उहाँहरू सबै संलग्न हुनुहुन्छ। अझै 5-7 वटा दर्ता भएका पार्टीहरू पनि संलग्न हुने सम्भावना छ।
हामी यसलाई अगाडि बढाउँछौँ। आजभन्दा 2 वर्ष जति पहिले हामीले पार्टी खोलेनौँ एउटा दबाव समूहको रूपमा नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गर्यो। पार्टी थिएन, त्यो पार्टी नभएको हुनाले त्यो सकियो। जति काम हामीले गर्यौँ त्यसपछि त्यसको आवश्यकता परेन। प्रयत्न गर्दाखेरि हामीले सफलता प्राप्त गरेनौँ। त्यो अनुभवलाई आधार बनाएर आज हामीले पार्टी नै अगाडि सारेका छौँ। त्यो आलोचना गर्थेँ, कहिले पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको आलोचना गर्थेँ, कहिले अरू कमरेडको पनि मैले आलोचना गर्थेँ र मैले जुन आलोचना गर्थेँ त्यो तथ्यमा आधारित हुन्थ्यो र उहाँहरूले मान्नु पर्दथ्यो। 5 जनाको एउटा गठबन्धन बन्यो कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वमा। म त्यसमा सामेल भएँ। तर पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्नमा मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन। मेरो छ, मैले अन्तर्पार्टी सङ्घर्ष व्यवस्थित गर्नुपर्छ, लिखित रूपमा अगाडि सार्नुपर्छ भनेर मैले पहिलोपटक भनेको। तर मैले अहिले सो पार्टीको संयोजकमा वामदेव गौतम, सचिवमा डीबी कार्की, सदस्यमा ओम शर्मा, चालिसे, दिल्ली राज भट्टराई, दुर्गा भण्डारी, निमकान्त पाण्डे, भगवती विष्ट र युवराज सफल रहेका छन्। नेकपा विभाजनपछि एकता अभियान चलाइरहेका गौतमले नयाँ पार्टीको घोषणा गरेका हुन्। शहरी विकास मन्त्री मेटमणि चौधरीले सरकारले आगामी मङ्सिर 21 गते संघ र प्रदेशको निर्वाचनको घोषणा गर्ने तयारी गरेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै मन्त्री चौधरीले सरकारले आगामी मङ्सिर 21 गते निर्वाचन हुने गरी संघ र प्रदेशको निर्वाचन घोषणा गर्ने बताएका हुन्। उनले सरकारले निर्वाचन गर्ने मिति नै नतोकेको भए पनि 2-3 महिनामा निर्वाचन घोषणा गर्ने तयारी गरेको बताउनुभयो। मन्त्री चौधरीले पदमा रहेसम्म इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले मुलुकलाई सही बाटोमा लैजाने राम्रो भिजन भएको नेतृत्वको कमी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दीनानाथ शर्माले नेकपा एकीकृत समाजवादीको मन्त्री फिर्ता गर्ने निर्णय अपरिपक्व भएको बताउनुभयो। मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य शर्माले यस्तो बताउनु भएको हो। उहाँले 4-5 महिनामा कुनै पनि मन्त्रीले कामको परिणाम दिन नसक्ने भन्दै एउटा निश्चित अवधि काम गर्न पाउने अधिकार मन्त्रीलाई दिनुपर्ने बताउनुभयो। सदस्य शर्माले 3-4 महिनामा पालो पुर्याउनको लागि मात्र मन्त्री बनाई देश र जनताको विकासका लागि काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले यस किसिमका पालो पुर्याउनको लागि मात्रै मन्त्री बनाउने संस्कृतिलाई दुरुत्साहित गर्न आवश्यक रहेको बताउनुभयो। एकदम छोटोमा यहाँको बनाइराख्नको लागि अनुमति चाहन्छु। आज हामी नेपालमा बहुदलीय व्यवस्था करिब 46 सालमा प्राप्त गरेका थियौँ। त्योभन्दा अगाडि 17 सालमा जनताले चुनेको एउटा सरकार बनाएका थियौँ। अझ त्योभन्दा अगाडि 2007 सालमा नेपालको त्यसले पनि धेरै ठुलो प्रजातन्त्र आएको कुरा हामी गरिरहेका छौँ। भनेपछि नेपालमा 2007 सालदेखि प्रजातन्त्र कहिले लोकतन्त्र कहिले गणतन्त्र हुँदै आज हामीले यो ठाउँमा आइपुगेका छौँ। तर पनि नेपाली जनताको जुन पोजिसन छ अथवा अवस्था छ त्यसमा चेन्ज किन आउन सकेको छैन, यो धेरै महत्त्वपूर्ण क्वेसन छ। 1425 मा कोलम्बसले अमेरिका पत्ता लगाए भन्नाले अमेरिकाको इतिहास जम्मी 600-700 वर्ष मात्रै छ। अस्ट्रेलियाको इतिहास त्यस्तै छ, 500-600 वर्ष 700 वर्ष। तर आज नेपालको करिब 15,000 वर्षभन्दा धेरै पुरानो इतिहास छ। तर अमेरिका 600-700 वर्ष मात्रै हुँदा पनि संसारकै शक्तिशाली राष्ट्र बन्न हुने नेपालले 15,000 को इतिहास बोकेको नेपाल हाम्रो देश अहिले पनि हामी गरिबीका दुःख गीत गाउँछौँ, अभावका कुरा गर्छौँ।
धेरै अप्ठ्यारा परिस्थिति हाम्रो दिमागमा छ भनेपछि अहिले पनि जातिका कुरा गर्ने श्रीमान बन्नले जेन्ट्स र लेडी जेन्ट्सका कुरा गर्ने अहिले पनि विभेद र विभाजनका कुराहरू गरिरहेछौँ, काला र गोराका कुरा गरिरहेछौँ, होचा र अग्लाका कुरा गरिरहेछौँ। भनेपछि आज हामीले त्यो ठाउँमा अथवा समृद्ध नेपाल हुनुपर्ने ठाउँमा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा सूचीकृत हुने नेपाल अहिले आज यो ठाउँमा आइपुग्नुको एउटा मात्रै कारण मैले देखेको छु, त्यो हो हामीसँग स्ट्रङ कमिटमेन्ट भएन। गलत गरेको भन्ने पुष्टि र प्रमाणित हुनको लागि पनि गलत मान्छेलाई गलतै भनेर चाहिँ पुष्टि र प्रमाणित गर्नको लागि पनि केही समय चाहिँ दिनुपर्छ। त्यसै कारणले यो छिटो छिटो मन्त्रीहरू फेर्ने बोलाउने यो तरिका चाहिँ यो गठबन्धनभित्र त्यति राम्रो भएन भन्ने चाहिँ मलाई लागेको छ। र नेपाली जनताहरूलाई पनि धेरै चाहिँ जनताहरूलाई पनि यो मन्त्रीहरू फेरबदल गर्ने, मन्त्रीलाई चाहिँ अलिकति समय काम गर्ने, उनीहरूलाई चाहिँ परिणाममुखी चाहिँ काम गर्नको लागि चाहिँ अवसर दिने तरिका चाहिँ के अरे अवसर नदिने त्यो तरिका चाहिँ अलिकति राम्रो भएन कि भनेर अलिकति नेपाली जनताले पनि नमिठो नमिठो महसुस गरेको हो कि प्रतिक्रिया त्यस्तै किसिमको आउने गरेको छ सामाजिक सञ्जालहरूमा, अलिकति नमिठो चाहिँ महसुस गरेको हो कि भन्ने मलाई लाग्छ। तर त्यो चाहिँ समस्या भनेको गठबन्धनभित्र दलभित्रको चाहिँ आफ्नो समस्या हो, आन्तरिक समस्या हो। आन्तरिक कारणले यद्यपि अहिले एकीकृत समाजवादीले आफ्नो चाहिँ मन्त्रीहरूमा चाहिँ फेरबदल गरे पनि आगामी दिनहरूमा हामीले यस प्रकारको निर्णय गर्दाखेरि विचार पुर्याउनुपर्छ, विचार गर्नुपर्छ। हामीले चाहिँ अलिकति परिपक्व र पाएको ढङ्गले चाहिँ राज्य सत्ता कसरी सञ्चालन गर्ने, हामीले चाहिँ के पाउने के नपाउने समस्याहरू चाहिँ पार्टीले गठबन्धनभित्र समस्या आउँछ मलाई त्यस्तो किसिमको लाग्दैन। पार्टीभित्रका चाहिँ आफ्ना मान्छेहरू होला, सिटको काटफाडमा त एउटै पार्टीभित्र पनि सिटको काटफाडमा चाहिँ तलमाथि हुन्छ। हिजो हामीले त्यत्रो चाहिँ 753 स्थानको चाहिँ निर्वाचनको सन्दर्भमा हामीले चाहिँ कहाँ कसरी के गरी मिलाउने भन्ने कुरा हामीले त्यसलाई चाहिँ मिलाएर लिएर गयौँ, एउटा चाहिँ गठबन्धन गऱ्यौँ। अलिकति केही चाहिँ तलमाथि भए पनि परिणाम चाहिँ आयो, परिणाम राम्रो आयो, सन्तोषजनक आयो भनेर सदस्य शर्माले समाजवादीले मन्त्री फेर्ने निर्णय जनताले समेत स्वीकार नगरेको भए पनि मन्त्री फेर्न पाउने अधिकार पार्टीलाई भएको बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रमा पनि मन्त्री हेरफेर सम्बन्धी कुनै छलफल नभएको बताउनुभयो। 11 बुन्दे मागसहित काठमाडौँमा रहेको रोहिङ्गी शरणार्थीहरूले प्रदर्शन गरेका छन्। शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगको नेपाल कार्यालय बाहिर उनीहरूले सोमबार प्रदर्शन गरेका हुन्। संयुक्त राष्ट्रसङ्घको सन् 1948 को मानवाधिकार सम्बन्धी घोषणापत्रले प्रत्याभूत गरेको मौलिक अधिकारको सुनिश्चित हुनुपर्ने उनीहरूको माग छ। शरणार्थी बालबालिकालाई निजी विद्यालयमा शिक्षाको व्यवस्था गर्नुपर्ने, कामका लागि कानुनी अनुमति दिनुपर्ने लगायतका माग आफूहरूले राखेको कपनमा बस्दै आएका शरणार्थी जाफर मियाले बताउनुभयो। त्यस्तै उनीहरूले नेपाल सरकारसँग पनि आफूहरूलाई शरणार्थीको रूपमा स्वीकार गर्न माग गरेका छन्। आधारभूत आवश्यकताको व्यवस्थापन गर्न नसके भुटानी शरणार्थीको झै तेस्रो देशमा आफूहरूलाई पुनर्स्थापना गर्नुपर्ने पनि उनीहरूको माग छ। घर फर्किन चाहनेहरूलाई तात्काल वातावरण बनाइदिन पनि उनीहरूले उच्च आयोगसँग माग गरेका छन्। सोमबार आफूहरूले शान्तिपूर्ण प्रदर्शन गरे पनि प्रहरीले हस्तक्षेप गरेको उनीहरूको भनाइ छ। बौद्ध धर्मावलम्बीको बाहुल्य रहेको म्यानमारको लामो समयदेखि अल्पसंख्यक रोहिङ्ग मुसलमानलाई बङ्गलादेशबाट आएको बङ्गाली भन्दै आएको छ। रोहिङ्गको पुस्तौ पुस्ता म्यानमारमै बसेको भए पनि यस्तो आरोप लाग्दै आएको छ। सन् 1982 देखि लगभग सबै रोहिङ्गीलाई नागरिकता दिन पनि म्यानमार अस्वीकार गर्दै आएको छ। यही कारणले उनीहरू राज्यविहीन अवस्थामा छन्। एउटा अस्ट्रेलियन लेडी यताबाट अस्ट्रेलियनबाट उनीहरूलाई पोस्ट गर्छ। हिजो रात्रि एउटा भाइसँग कुरा गर्नु स्विजरल्यान्डबाट पोस्ट गर्छ। यसको हामी एकदम उनीहरूलाई टेन्सन दिएर हाम्रो काम गर्नुपर्छ। त्यो हाम्रो लागि होइन, हाम्रो बच्चाको लागि एकदम गाह्रो अवस्था बनाएको छ। एडुकेसनको मेन हो, खानेकुरा के होस्, हामी दाल भात खाएर पनि बस्ने, बच्चाहरूको फ्युचरमा के गर्ने यो भन्दा तपाईँहरू पनि म पनि काम गर्नुपर्छ। नभएको लागि भाडा कसरी, खाने कसरी, यो बेला यो जग्गा
अब आर्थिक समाचार। केही समय अघिसम्म भारतीय लगानीकर्ताहरूले रहेको लगानी नेपालमा धेरै रहेको थियो। 2077 असार मसानसम्म भारतबाट सर्वाधिक 62 अर्ब 45 करोड प्रत्यक्ष लगानी भित्रिएको थियो, जुन नेपालमा अहिले कुल वैदेशिक लगानीको 31.5% रहेको नेपाल बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्र बैंकको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदन 76-77मा नेपालमा 52 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको देखिएको छ। उक्त समयमा भारतपछि लगानी बढी गर्नेमा भने चीन नै रहेको पाइन्छ। चीनबाट 30 अर्ब 97 करोड भित्रिएको थियो। यो नेपालमा रहेको कुल वैदेशिक लगानीको 15.6% हो। यसैबीच चालु आर्थिक वर्षको जेठ महिनासम्म चीन, स्पेन, अमेरिका सहित 17वटा मुलुक मार्फत नेपाली उद्योग क्षेत्रमा 51 अर्ब 56 करोड 37 लाख लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। सो लगानी प्रतिबद्धता 256वटा उद्योग स्थापना तथा 14,711 जनालाई रोजगारी सहितको प्रतिबद्धता हो। चालु आर्थिक वर्षको 6 गतेसम्म 36 अर्ब 49 करोड लगानी गर्ने प्रतिबद्धता चिनिया लगानीकर्ताहरूले व्यक्त गरेका छन्। 200वटा उद्योग स्थापना तथा 11,798 जनालाई रोजगारी दिने प्रतिबद्धता सहित उनीहरूले सो लगानी प्रतिबद्धता गरेको विभागले जनाएको छ। चीनपछि स्पेन, संयुक्त राज्य अमेरिका, भारत, सिङ्गापुर, अस्ट्रेलिया, इटली, बेलायत, ताइवान, नेदरल्यान्ड लगानीकर्ताहरूले सबभन्दा बढी लगानी प्रतिबद्धता जनाएका छन्। स्पेनले 4 अर्ब 85 करोड, अमेरिकाले 3 अर्ब 69 करोड 79 लाख, भारतले 3 अर्ब 14 करोड 38 लाख, सिङ्गापुरले 1 अर्ब, अस्ट्रेलियाले 50 करोड 66 लाख, इटलीले 36 करोड, बेलायतले 26 करोड 25 लाख, ताइवानले 12 करोड, नेदरल्यान्डले 10 करोड 62 लाख उद्योग क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। भारतले 12वटा, अस्ट्रेलियाले 4वटा, इटलीले 5वटा, स्पेनले 1वटा, अमेरिकाले 12वटा, सिङ्गापुरले 1वटा, बेलायतले 5वटा, ताइवानले, नेदरल्यान्डले क्रमशः 1-1वटा उद्योगका लागि सो लगानी प्रतिबद्धता जनाएका हुन्। उद्योग स्थापनासँगै रोजगारीको प्रतिबद्धता गरेको ती मुलुकहरूमध्ये भारतले 663 जना, अमेरिकाले 626 जना, सिङ्गापुरले 157 जना, इटलीले 254 जना, अस्ट्रेलियाले 188 जना, बेलायतले 193 जना, ताइवानले 77 जना, नेदरल्यान्डले 53 जना र स्पेनले 29 जनालाई रोजगारी दिने बताएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा पनि चीन, सिङ्गापुर, अमेरिका, भारत, बेलायत लगायतका मुलुकबाट उद्योग स्थापनाका लागि लगानी प्रतिबद्धता आएका थिए। कोभिड-19 का कारण अवस्था सामान्य बन्न नसक्दा उक्त अवधिमा कम लगानी भएको बताइएको छ। गत आर्थिक वर्षको सोही अवधिमा उनीहरूले 38 अर्ब 58 करोड 65 लाख लगानी प्रतिबद्धता जनाएका थिए। सो लगानी प्रतिबद्धता 173वटा उद्योग र 5,330 जनालाई रोजगारी दिने उद्देश्य सहितको प्रतिबद्धता हो। गत आर्थिक वर्षको सोही अवधिमा चीन 21 अर्ब 4 करोड 50 लाख, सिङ्गापुर 10 अर्ब 43 करोड 74 लाख, अमेरिका 1 अर्ब 88 करोड, भारत 82 करोड, बेलायत 25 करोड 55 लाख र ताइवान लगानीकर्ताहरूले पनि 25 करोड उद्योग क्षेत्रमा लगानी प्रतिबद्धता व्यक्त गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काले अत्यावश्यक बाहेकका गाडीहरूलाई पेट्रोलियम पदार्थ बिक्री बन्द गरेको छ। खराब आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्काले जुलाई 10 तारिकसम्मका लागि सार्वजनिक बस, रेल, चिकित्सा सेवा, खाद्यान्न ढुवानीका लागि प्रयोग हुने गाडीलाई मात्र पेट्रोल भर्न दिने घोषणा गरेको बीबीसीले जनाएको छ। त्यस्तै शहरी क्षेत्रका सबै विद्यालय बन्द भएका छन्। सरकारी अधिकारीहरूले 2 करोड 20 लाख जना मानिसलाई घरबाटै काम गर्न भनेका छन्। श्रीलङ्का अहिले इन्धन, खाद्यान्न, औषधि जस्ता वस्तुको आयातको रकम तिर्न सङ्घर्ष गरिरहेको छ। श्रीलङ्काको मन्त्री परिषदका प्रवक्ता बन्दुला गुनेवर्दनाले देश खराब आर्थिक सङ्कटमा रहेकोले अब 2 हप्ता निजी गाडी तथा अत्यावश्यक बाहेकका सबै गाडीलाई पेट्रोल बिक्री बन्द गरेको जानकारी दिनुभएको बीबीसीले जनाएको छ। अमेरिकाको टेक्सास राज्यका बाहिरी इलाकामा लरी भनिने एउटा ठूलो ट्रकमा कम्तीमा 46 अप्रवासीको शव भेटिएको छ। टेक्सासको सान एन्टोनियो नजिक अप्रवासीहरू बोकेको ट्रकमा ठूलो सङ्ख्यामा शव भेटिएको बीबीसीले जनाएको छ।
ट्रकमा गम्भीर बिरामी अवस्थामा भेटिएका 16 जनालाई उपचारका लागि अस्पताल पठाइएको छ। मेक्सिको सीमासँग जोडिएको क्षेत्रमा 18 पाङ्ग्रे ट्रकमा ठूलो संख्यामा अप्रवासीहरूले यात्रा गरिरहेको, जसमा कयौंको अवस्था गम्भीर रहेको अधिकारीहरूले जनाएका छन्। मृत्यु हुने अप्रवासीहरूको परिचय खुलेको छैन। प्रहरीले ट्रक चालक फरार रहेको जनाएको छ। टेक्सासका गभर्नर ग्रेग एबोटले अमेरिकी राष्ट्रपति जो बाइडेनको घातक खुला सीमा नीतिका कारण यस्तो घटना भएको आरोप लगाएका छन्। रुसी राष्ट्रपति व्लादिमिर पुटिनले मध्य एसियाली देश ताजिकिस्तान र तुर्कमेनिस्तानको भ्रमण गर्ने कार्यक्रम तय भएको छ। रुसी युक्रेन युद्ध सुरु भएपछि उहाँको यो पहिलो विदेश भ्रमण हो। राष्ट्रपति पुटिन ताजिकिस्तान र तुर्कमेनिस्तान भ्रमण गर्ने र त्यसपछि मास्कोमा वार्ताका लागि इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोलाई भेट्ने कार्यक्रम रहेको खबरमा उल्लेख गरिएको छ। यसैगरी दुसान्बेमा पुटिनले ताजिकिस्तानका राष्ट्रपति इमोमाली रहमोनलाई भेट्नुहुनेछ। राष्ट्रपति इमोमाली रहमोन रुस निकट सहयोगी हुनुहुन्छ। युक्रेनमा आक्रमणपछि रुसी शीर्ष नेताहरूको यो पहिलो विदेश भ्रमण हो, जुन मास्कोमाथि लगाइएको प्रतिबन्धपछि सार्वजनिक भएको छ। यसबाहेक जर्मनमा हुन लागेको G7 शिखर सम्मेलनमा युक्रेनका विषयमा विशेष ध्यान केन्द्रित हुने सिएनएनले उल्लेख गरेको छ। G7 सुन आयात प्रतिबन्धको आधिकारिक घोषणा गर्दैछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी सुनको आयातमा प्रतिबन्ध लगाउने बताउनु भएको छ। सुन रुसको लागि 10 अर्ब डलरको ठूलो निर्यातको वस्तु हो। रुसले तात्कालीन युक्रेनी भूभाग क्रिमिया गाभेपछि सन् 2014 मा G8बाट रुस बाहिरिएको थियो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेमाङलाई विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। असारमा निवर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पालाई 6 मतले पराजित गर्दै नेमाङ एन्फा अध्यक्षमा निर्वाचित भएका थिए। त्यसको 8 दिनपछि फिफा अध्यक्ष जियानीले पत्रमार्फत बधाई दिएका हुन्। जियानीले नेमाङको ज्ञान, नेतृत्व, अनुभवको फुटबल विकासमा टेवा पुर्याउनेमा विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले नेमाङको टिमलाई शुभकामना र सफलताको कामना गर्नुभएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।